In this video, let's see about JavaScript strings methods and sorts. In the previous video, we have seen about JavaScript strings basic कन्सेप्टहरु बेसिक कुराहरु चाहिँ हामीले जावास्क्रिप्ट को बारेमा चाहिँ हेरेको थियौं र अब आजको भिडियोमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो जावास्क्रिप्ट मेथडहरु हुन्छ हैन जस्तै लेन्थहरु थाहा पाउने जस्तै रिप्लेस गर्ने कन्काटिनेसनहरुको हुन्छ त्यसै अनि सर्चहरुमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ अब सपोज एउटा कुनै पनि स्ट्रिङको चाहिँ कुन चाहिँ लोकेसनमा चाहिँ हुन्छ भन्ने कुराहरु चाहिँ त्यो चाहिँ हामी सबै गर्न सक्छौं सो यसको लागि चाहिँ म क्विकली यहाँ के गर्न सक्छु त भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा एउटा म लेट भन्ने बनाउँछु हैन लेट भन्ने बनाएर लेट ए इक्वल्स यहाँ के गर्न सक्छु त भन्दाखेरि चाहिँ म यहाँनिर सुशान्त भनेर एउटा लेख्छु र सुशान्त भनेर लेखिसकेपछि सपोज अब म यसलाई चाहिँ console.log गर्छु हैन console.log गरेर म ए लाई चाहिँ लग गर्छु सबभन्दा सुरुमा र सबैभन्दा सुरुमा यति गरिसकेपछि चाहिँ एज यु क्यान सी हाम्रो सुशान्त भनेर चाहिँ प्रिन्ट भएको छ र यति भनेर प्रिन्ट भएपछि म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ जुन यो लाइन छ यसको ए डट यसको चाहिँ म लेन्थ थाहा पाउन सक्छु र यसको लागि चाहिँ हामीसँग जावास्क्रिप्टले चाहिँ हामीलाई इनबिल्ट लेन्थ भन्ने दिएको हुन्छ हैन इनबिल्ट डट लेन्थ युज गरिसकेपछि चाहिँ हाम्रो यो सुशान्तमा चाहिँ कतिवटा चाहिँ लेटर चाहिँ युज भएको छ हैन भन्ने कुरा चाहिँ यसले चाहिँ हामीलाई लेन्थ चाहिँ हाम्रो यसले दिन्छ SU 3 6 and 7 सो एज यु क्यान सी हाम्रो 7 भनेर चाहिँ हाम्रो चाहिँ यहाँ आएको छ सो यसरी चाहिँ हामी चाहिँ डट लेन्थको युज गरेर चाहिँ हामी यसलाई चाहिँ युज बनाउन सक्छौं हैन त्यस्तै अर्को हामीसँग के हुन्छ भन्दाखेरि चाहिँ यो भयो हाम्रो टु फाइन्ड द लेन्थ अफ स्ट्रिङ हैन स्ट्रिङको लेन्थ फाइन्ड आउट गर्नको लागि यो भयो त्यस्तै अर्को हामीसँग के हुन्छ भन्दाखेरि चाहिँ अब कन्काटिनेसन भन्ने हुन्छ कन्काटिनेसनको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ फर्स्ट यो लामो भयो हैन म के गर्छु एफ नेम भनेर राख्छु र यसमा म के गर्छु भन्दाखेरि चाहिँ राहुल भनेर राख्छु र लेट एल नेममा चाहिँ म सिम्पल के गर्छु भन्दाखेरि चाहिँ राहुल गुप्ता भनेर म सिम्पल यसलाई राख्छु र अब यदि यसलाई चाहिँ हामी कन्काटिनेसन गर्न एप्लाई गर्न सक्छौं हैन र यसलाई के गर्न सकिन्छ भन्दाखेरि चाहिँ लेट एफ फाइनल नेमलाई म फाइनल नेम भनेर म लेख्न सक्छु र फाइनल नेम भनेर लेखिसकेपछि चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ सो कन्काटिनेसनको लागि चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ म यहाँनिर सिम्पल कन्क्याट भन्ने हामीसँग हुन्छ म कन्क्याट गर्छु र कन्क्याट हामीले पहिला फंक्सनलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ कल गर्नुपर्ने हुन्छ र कल गरिसकेपछि चाहिँ म यहाँ के गर्न सक्छु भन्दाखेरि चाहिँ हाम्रो जुन लास्ट एल नेम छ एल नेमलाई चाहिँ म फर्स्ट नेमसँग चाहिँ यसलाई चाहिँ कन्काटिनेसन गर्न चाहन्छु र कन्काटिनेसन गरिसकेपछि चाहिँ म यहाँनिर सिम्पल console.log गरेर जुन हाम्रो एफ फाइनल नेम छ फाइनल नेमलाई चाहिँ म सिम्पल यहाँ के गर्छु भन्दाखेरि चाहिँ कन्सोलमा चाहिँ लग गर्छु र कन्सोलमा लग गरिसकेपछि एज यु क्यान सी राहुल गुप्ता भनेर आएको छ हैन बट यहाँ के भइरहेछ भन्दाखेरि चाहिँ स्पेस आएको छैन सो यस स्पेसको लागि चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ यहाँनिर सिम्पल म यहाँनिर एउटा स्पेस दिएँ भने एज यु क्यान सी हाम्रो यहाँनिर स्पेस चाहिँ आएको छ राहुल गुप्ता पछि सो यो चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो कुनै पनि स्ट्रिङहरुलाई चाहिँ कसरी कन्काटिनेसन चाहिँ एप्लाई गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो थियो र म यसको मुनि सिम्पल यहाँ के लेख्छु भन्दाखेरि चाहिँ टु जोइन टु स्ट्रिङ्स भनेर लेखिदिन्छु हैन दुईवटा स्ट्रिङ्सहरुलाई चाहिँ यसरी चाहिँ हामी जोइन गर्न सक्छौं अर्को त्यस्तै अब हामीसँग म के गर्न सक्छु भन्दाखेरि चाहिँ लेट माई नेम इक्वल्स के गर्न सक्छु भन्दाखेरि चाहिँ म यसलाई सिम्पल स्मल एज यु क्यान सी मैले यहाँ लोअर केस युज गरेको छु हैन र यसलाई म के गर्न सक्छु भन्दाखेरि चाहिँ यसलाई म के गर्न सक्छु त भन्दाखेरि चाहिँ यसलाई म ठुलोमा बनाउन सक्छु र लोअर केसमा छ यसलाई म अप्पर केसमा गर्नको लागि चाहिँ मैले के एप्लाई गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ जुन माई नेम छ माई नेम भन्नेलाई म सिम्पल यहाँनिर के गर्छु भन्दाखेरि चाहिँ डट गरेर म यहाँ टु अप्पर क्लास भनेर यहाँ फंक्सन कल गर्छु
सो यति फंक्सन कल गरिसकेपछि चाहिँ नो सरप्राइज हाम्रो चाहिँ आउनुपर्छ र एज यु क्यान सी हाम्रो सबैमा चाहिँ अप्पर केसमा चाहिँ आएको छ। सो अब मैले चाहिँ यहाँनिर कन्सोलमा चाहिँ के गरेँ भन्दाखेरि चाहिँ टु अप्पर केस भन्ने चाहिँ युज गरेको छु होइन। यसरी सिमिलरली यु क्यान अल्सो युज। म यहाँ सिम्पल म यहाँ के गर्छु भन्दाखेरि चाहिँ टु कन्भर्ट द स्ट्रिङ्स इन अप्पर अर लोअर केस। सो टु कन्भर्ट द गर्छु र म यसलाई के गर्न सक्छु भन्दाखेरि चाहिँ यस्तो गर्छु र यहाँ जुन म यहाँ लोअर केस भनेर एप्लाई गरिसकेपछि नाउ लेट मी चेक। सो एज यु क्यान सी यहाँनिर लोअर केस भनिसकेपछि जुन हाम्रो अपडेटेड छ जुन यो थियो हाम्रो जुन यहाँ भ्यालु चेन्ज भएको छ है। अब हाम्रो माई नेम त अप्पर केसमा गइसकेको छ र अप्पर केसमा गइसकेपछि चाहिँ यसलाई म फेरि लोअर केसमा कन्भर्ट गर्नको लागि चाहिँ टु लोअर केस भन्ने हुन्छ। सो म यो चाहिँ युज गर्न सक्छु र यो कुराहरू चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ जावास्क्रिप्ट स्ट्रिङ्स मेथड र सर्चमा आउँछ। सो अब स्ट्रिङ सर्चको लागि चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ म यहाँ के गर्छु भन्दाखेरि चाहिँ फेरि एउटा म प्यारा भनेर एउटा म बनाउँछु र म यो भित्र माई नेम इज राहुल गुप्ता। माई नेम इज सिम्पल ओके सिम्पल राहुल गुप्ता भनेर म बनाउँछु र राहुल गुप्ता भनेर बनाइसकेपछि चाहिँ म यसलाई सिम्पल के गर्छु भन्दाखेरि चाहिँ कन्सोल डट लग गरेर जुन हाम्रो यो प्यारा छ प्यारा डट यसको चाहिँ म इन्डेक्स अफ युज गर्न सक्छु र इन्डेक्स अफ युज गरिसकेपछि चाहिँ म यहाँ के गर्न सक्छु भन्दाखेरि चाहिँ जुन हाम्रो राहुल छ यसको चाहिँ कुन कति नम्बर इन्डेक्समा चाहिँ यो हाम्रो छ भन्ने कुरा चाहिँ म यसलाई प्रिन्ट गर्न चाहन्छु र त्योभन्दा पनि सुरुमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ जुन हाम्रो यो कन्सोल जुन मैले यो प्यारा बनाउँछु यसलाई म सबभन्दा सुरुमा त के गर्छु भन्दाखेरि चाहिँ प्यारा भनेर यसलाई सबभन्दा सुरुमा चाहिँ लग गर्छु कन्सोलमा लग गरिसकेपछि नाउ एज यु क्यान सी अहिलेको लागि चाहिँ हाम्रो कोड यस्तो छ र म यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि चाहिँ राहुल इज नट डिफाइन्ड एज यु क्यान सी यहाँनिर राहुल इज नट डिफाइन्ड भनेर आइरहेको छ। बट लेट मी चेक इन्डेक्स अफ राहुल। सो मेबी मेरो यहाँ प्रब्लम के हुनसक्छ भन्दाखेरि मैले यहाँनिर मैले यसलाई मेबी के गरेको थिएँ भन्दाखेरि चाहिँ हाम्रो डबल कोडको अन्डरमा चाहिँ राखेको थिइनँ। सो दिस इज द प्रब्लम डोन्ट वरी बिग इस्यु थिएन। बट नाउ एज यु क्यान सी 11 कसरी भयो त 1 2 3 4 5 6 7 8 ओके 1 2 3 4 5 6 7 8 9 10 11। सो एज यु क्यान सी हाम्रो 11 नम्बरमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो राहुल चाहिँ हाम्रो 11 नम्बरमा चाहिँ पर्दो रहेछ। सो एज यु क्यान सी यसरी चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ जावास्क्रिप्टमा स्ट्रिङ्स एन्ड मेथड्स भन्ने कुरा छ र म यसलाई अझै हजुरलाई राम्रोसँग गरेर देखाउन चाहन्छु र म यहाँ के गर्छु भन्दाखेरि चाहिँ जावास्क्रिप्ट के छ भन्दाखेरि चाहिँ स्ट्रिङ्स मेथड्स भनेर म सर्च गर्छु सबभन्दा सुरुमा र सर्च गरिसकेपछि चाहिँ एज यु क्यान सी यहाँनिर developer.mozilla भन्ने यसमा गएर लेट मी चेक मैले के गराइसकेको छु भन्दाखेरि चाहिँ प्रिमिटिभ नन प्रिमिटिभ ओके। सो सो एज यु क्यान सी यहाँनिर चाहिँ छ है सबै कुराहरू यहीँनिर चाहिँ मैले भन्नु पर्दैन कन्क्याटको मैले गराइसकेको छु इन्ड्स विथ भनेको चाहिँ अब सर्च मेथडमा आउँछ। यसले चाहिँ अब इन्ड विथ हामीले कुनै पनि एउटा अब्जेक्टको चाहिँ कसरी इन्ड भए कुन पोजिसनमा या कुनमा चाहिँ इन्ड भए भन्ने कुरा चाहिँ हामी यसरी फाइन्ड आउट गर्न सक्छौँ। त्यस्तै क्यारेक्टर एड भनेको छ क्यारेक्टर एडले के गर्छ भन्दाखेरि चाहिँ सपोज हामीले एउटा क्यारेक्टर राहुल छ यो कुन चाहिँ पोजिसनमा छ भन्ने कुरा हामी यसरी पत्ता लगाउन सक्छौँ होइन। त्यस्तै फन्ट कलरहरूको छ डिफ्रेन्ट कुराहरू छ हजुरहरू एक्सप्लोर गर्नु होला यसलाई होइन सबै एक्सप्लोर गर्नु होला। त्यस्तै अरू के हुनसक्छ त भन्दाखेरि चाहिँ जावास्क्रिप्ट मेथड्समा मैले भनिसकेको छु लेन्थको बारेमा। त्यस्तै हामीसँग स्लाइस भन्ने हुन्छ होइन स्लाइस सब स्ट्रिङ सब एसटिआर भन्ने हुन्छ यो सबै कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो जावास्क्रिप्ट मेथडमा आउँछ।
र जावास्क्रिप्ट मेथड चाहिँ भेरी युजफुल कुरा हो हैन हजुरले यसलाई चाहिँ राम्रोसँग चाहिँ गर्नु होला र स्प्लिट भन्ने पनि हुन्छ डिफ्रेन्ट कुराहरु हुन्छ यो सबै कुराहरु चाहिँ हजुरले एक्सप्लोर गर्नु होला र यो वेब डेभलपमेन्ट कोर्समा चाहिँ हजुरले चाहिँ आफ्नो वेबसाइट र आफ्नो रिक्वायरमेन्टको हिसाबले चाहिँ यो सबै कुराहरु चाहिँ युज गर्नुपर्ने हुन सक्छ सो दैट्स व्हाई आई सजेस्ट यु टु एक्सप्लोर इट बाइ योर सेल्फ हैन यो बिगिनर्स लेभलको कोर्स हो म यहाँनिर जावास्क्रिप्टको एडभान्स कन्सेप्टहरुलाई चाहिँ ल्याएर घुसाउन चाहन्न किनकि बिगिनर्समा चाहिँ जावास्क्रिप्ट भनेको चाहिँ आफैमा भेरी भास्ट टपिक हो है भास्ट प्रोग्रामिङ ल्याङ्ग्वेज हो यो एकदमै भास्ट पनि छ र बुझ्नको लागि सिम्पल युजको लागि धेरै सजिलो पनि छ सो हजुरले चाहिँ आफ्नो युजको हिसाबले चाहिँ यसलाई चाहिँ आफ्नो रिक्वायरमेन्टको हिसाबले चाहिँ यसलाई एक्सप्लोर गर्नु होला Well, on that note, thank you so much for watching. Stay safe, stay coding, and I'll see you in the next video.